दर्शकबिन नमस्कार अनलाइन मिडिया मुगलानी खबर .com को जमका बेटमा हार्दिक स्वागत गर्दछु म तपाईहरुको साथी सन्तोष केसीको तर्फबाट आज हामी यस कार्यक्रममा तीनवटा संस्थाले आयोजना गरेको कर्मयोगी संस्था जरो र किरो शाखा कतार र संस्कार नेपालले आयोजना गरेको पिकनिक कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। पिकनिकको बारेमा मैले केही कुरा सुन्न गइरहेको छु। उहाँ हुनुहुन्छ संस्कार नेपालका संयोजक कृष्ण रिमालज्यू। मुगलानी खबर .com यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सन्तोषजी, यहाँलाई हाम्रो यस कार्यक्रममा हामीलाई केही कुराहरू राख्न दिनुभएमा हार्दिक धन्यवाद दिन चाहन्छु। द्वादेखि टाढा रहेको यस ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीहरू बिच वनभोज कार्यक्रम गर्दै हुनुहुन्छ। खास यो वनभोज कार्यक्रम गर्नुको उद्देश्य के छ? वास्तवमा सन्तोषजी, हामी नेपालबाट विदेशेर जुन पराया भूमिमा काम गर्न परेको बाध्यता एकातिर छ भनेदेखि हप्तामा 7 दिनमा हामी 6 दिन एकदम मेहनत गरेर काम गर्दछौँ र हप्तामा 1 दिन पनि 1 दिन हामीलाई फुर्सद हुन्छ र त्यो फुर्सदको समयमा पनि कतिपय नेपालीहरूलाई हामीले देख्छौँ विभिन्न ठाउँहरूमा गएर मौज मस्तीमा उहाँहरू व्यस्त हुनुहुन्छ। हामी चाहिँ के गर्न चाहन्छौँ भनेदेखि हाम्रो नेपाल र नेपालीत्वलाई संसारभरि उजागर गरेर हाम्रो नेपाललाई विश्वमा चिनाउने जुन हाम्रो छ हाम्रो धर्म संस्कृतिलाई हामी जहाँ बसे पनि हामीले चाहिँ नभुलौँ। र अर्को कुरो यसको प्रमुख उद्देश्य के भन्दाखेरि हामी हिमालदेखि पहाड तराई जहाँ पनि छौँ हामी जहाँबाट जहाँ पनि छरिएका नेपालीहरू छौँ सबैलाई समेट्ने र अहिले देशमा जुन घटिरहेको जुन घृणावादको जुन पराकाष्ठ छ त्यसलाई हामीले त्यसलाई चाहिँ समाधान गर्नको लागि हामी यस सहभोज जस्तै आयोजना गरेर सम्पूर्ण नेपालीलाई हामीले जोड्ने प्रयास गरेका छौँ। सन्तोषजी, हामीले द्वा कतारमा देखिरहेका छौँ कि विगत करिब पनि एउटा संस्थाले मात्रै पिकनिक कार्यक्रमहरू गर्ने गर्दछ तर यस पिकनिक कार्यक्रम तिनवटा संस्थाले मिलेर गरिरहेको छ। खास तिनवटा संस्था मिल्नुपर्ने केही कारण छ कि? वास्तवमा सन्तोषजी, हामी एउटा मात्रै संस्था भन्दा नि हामी तिनवटा संस्थाहरू विभिन्न उद्देश्यहरू बोकेका तिन एउटा आर्थिक रूपमा सबल बनाउने देशलाई हामी देशलाई मात्र होइन सम्पूर्ण हामी नेपालीहरूलाई चाहिँ आर्थिक रूपमा सबल बनाउने एउटा पाटो बोकेको कर्मयोगी संस्था भयो र नेपाललाई एउटा संस्कारमय बनाउने जुन आफ्नो हाम्रो धर्म संस्कृति छ त्यसलाई जोगाउनको लागि संस्कार नेपालले र त्यस्तै नेपाली मौलिकतालाई विश्व बजारमा चिनाउने विश्वभरि नै चिनाउने जरकिलो महाअभियान छ। यसै तिनै संस्थालाई हामीले समेटेर यो पिकनिक आयोजना गरेको छौँ। यसको चाहिँ संस्था अलग भए पनि यसको उद्देश्य एउटै हो हामी सम्पूर्ण नेपालीलाई एउटा वैज्ञानिक सत्यमा डोर्याउने र हामी सम्पूर्ण नेपाललाई सफल बनाउने एउटा सबै तिनवटै संस्थाको उद्देश्य हो। त्यसैले हामी तिनवटा संस्थाबाट यस पिकनिक आयोजना गर्न परेको सन्तोषजी। तपाईँ संस्कार नेपालको संयोजक पनि हुनुहुन्छ होइन, यो संस्कार नेपाल कस्तो संस्था हो यसको बारेमा केही बताउन मिल्छ कि? हजुर अवश्य पनि सन्तोषजी, संस्कार नेपाल एउटा यस्तो संस्था हो जसलाई हामीले विदेशीका नेपालीहरूलाई मात्र नभएर हामी विदेशमा बसुन्जेल हाम्रो धर्म संस्कृतिलाई विदेशी माटोमा भएर पनि हामीले त्यत्तिकै विश्व सामु हामीले चिनाउनेछौँ र हामी हाम्रो जुन विदेशमा बसेर हामीले सुख दुःख साट्ने एउटा मेलो छ आफ्नो धर्म संस्कृति संस्कारलाई चाहिँ सधैँ हामीले विभिन्न सत्सङ्गद्वारा हामी विभिन्न दुःख सुखहरू साटासाट गरेर धर्म संस्कार गरेर हामी नेपालीलाई जहाँ बसे पनि हाम्रो धर्म संस्कृतिबाट वञ्चित नहोस् हुन नपरोस् भन्ने हाम्रो उद्देश्य हो र सम्पूर्ण नेपाललाई धर्म हामी वैदिक सनातन धर्ममा आबद्ध हुनको लागि हामी आह्वान गर्दै यो संस्कार नेपाल हामी अहिले कतारमा हामी फैलाएका छौँ र सम्पूर्णलाई यहाँ हामी स्वागत गरिरहेका छौँ। सन्तोष, अन्त्यमा मुगलानी खबर .com तर्फदेखि विश्वभर छरिएर रहनुभएका नेपाली दाजुभाइहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि संस्कार नेपालको तर्फदेखि? धन्यवाद सन्तोषजी, विश्वभरि छरेर रहेका नेपालीहरूलाई विदेशी नै हाम्रो रहर हुन बाध्यता हो। विशेष गरी हामी एउटा गल्फमा काम गर्ने जुन नेपालीहरू छौँ हाम्रो व्यथा अर्कै छ। जहाँ रहे पनि हामीले हाम्रो धर्म संस्कृति नभुलौँ र हामी जहाँ रहे पनि हामीलाई आफ्नोपन महसुस होस् आफ्नो नेपाली मौलिकतालाई विश्व जहाँ चाहिँ विश्वभरि नै फैलाउँ आफ्नो मर्मलाई नबोलाउँ आफ्नो धर्मलाई नबोलाउँ आफ्नो संस्कृतिलाई नबोलाउँ आफ्नो संस्कारलाई नबोलाउँ भन्न चाहन्छु। हार्दिक स्वागत गर्दछु मुगलानी खबर .com मा। हजुर, यो त्योभन्दा पहिले पनि म संस्कार नेपालको बारेमा केही भनौँ अलिकति। यहाँ त घर घरमा पार्टी छ, घर घरमा समिति छ र देश र प्रदेशमा पनि यस्तै हिसाब छ। हामीले
हामी एक हौँ, सांस्कृतिक रूपमा एक हौँ र हामी एक नेपाली हौँ। त्यही भावनाले हामी संस्कार नेपाल सुरु गरेको थियो। विगत 6-7 वर्षदेखि हामी निरन्तर सांस्कृतिक रूपमा समाजलाई जोड्ने प्रयासमा छौँ र यसैको एक कडी यो पिकनिक पनि छ। यो पिकनिकको मेन ध्येय नै समाजमा जुन हामी बिचमा एक आपसमा जुन एक गलत किसिमको दृष्टिकोण छ, हेर्ने दृष्टिकोण जो छ त्यो कम होस्, त्यो सामे होस् र त्यो संस्कृतिले मात्रै गर्छ, संस्कारले मात्रै गर्छ मेरो व्यक्तिगत मान्यता छ त्यो। अनि त्यही ध्येयले त्यहीलाई ध्यानमा राखेर हामीले यो यस्तै गर्मीमा पनि सहरभन्दा टाढा कोसिस गरेछौँ समाजलाई र समाजमा भएको जुन कमी कमजोरी छ सांस्कृतिकले जोड्ने हिसाबले र त्यसैको एक कडीको रूपमा यसलाई बुझौँ। धेरै कमी कमजोरी भयो, फेरि पनि हामी हेर्छौँ एक अर्कोलाई नहेर्ने चाहने अनुहार पनि अहिले एकै ठाउँमा छ र त्यो संस्कारले मात्र गरेको छ, कुनै पार्टीले आयोजना गरेको होइन र कुनै समूह र समितिले पनि गरेको होइन। यो संस्कारकै नाममा एक अर्कोलाई नहेर्न चाहने अनुहार पनि अहिले एक अर्कोलाई हेरेर हाँसिएर बसेछ, यहाँ यति गर्मीमा पनि हाँसिएर बसेछ। यही यसको मेन मूल ध्येय नै छ र यही ध्येयले हामी यति दिनदेखि यहाँ संस्कार नेपालमा छौँ र यो पिकनिकको आयोजनाको ध्येय पनि यही बुझ्नुपर्छ। मैले यहाँ देख्दैछु यो संस्कार नेपालले आयोजना गरेको यस पिकनिक कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली दाजुभाइ हुनुहुन्छ, हिमालदेखि तराईसम्मका पहाड तराईका दाजुभाइहरू हुनुहुन्छ। यसरी कसरी समेट्न सफल रह्यो संस्कार नेपालले? त्यो मात्र नबुझ्नु यसलाई, यो भित्र त यस्तो यस्तो विचारको मान्छे पनि छन् जुन कल्पनै नगर्न सक्ने विचारको धाराको मान्छेहरू पनि छ हामीसँग र यो जुड्नुको यिनीहरूलाई पनि जुड्नुको ध्येय एउटै संस्कार हो, हाम्रो संस्कृति हो। यो संस्कार र संस्कृतिले नै हामी जोडिएछौँ र जोड्न सफल भएछौँ र नेपालमा पनि यही गरियोस्। नेताहरूले खास गरेर नेताहरूलाई खास गरेर यो सन्देश छ कि सांस्कृतिक रूपमा नै मात्र जोड्न सकिन्छ, अरू कुनै आधार छैन जोड्ने, त्यही हाम्रो बुझाइ छ। खासमा भन्दाखेरि यो संस्कार नेपालको उद्देश्य चाहिँ के होला, यसबारेमा केही बताउन मिल्छ कि? संस्कार नेपालको उद्देश्य सांस्कृतिक रूपमा हामी एक छौँ, भाषा जाति सम्प्रदायको हिसाबमा भिन्न भए पनि, अनुहारको रूपमा बसाइको रूपमा हामी भिन्न भए पनि सांस्कृतिक रूपमा हामी एक छौँ। सनातनदेखि नै नेपालको यही हिसाब छ, यही पहचान छ र हाम्रो पनि संस्कार नेपालको यही ध्येय छ कि हामी एक छौँ, सांस्कृतिक रूपमा एक छौँ हामी। परदेशमा आएर पनि यसरी नेपाली दाजुभाइहरू मिलेर यसरी पिकनिक कार्यक्रमहरू गर्नुभएको छ, यो यसरी पिकनिक कार्यक्रम गर्नलाई कतिको कठिनाइ भइरहेछ तपाईँहरू? धेरै कठिनाइ छ सन्तोषजी, अब कठिनाइभन्दा पनि कति टाढा टाढाको साथीहरू, एक एक सालसम्म नभेट्ने साथीहरू पनि अहिले भेटिएछ। एउटा अर्को एउटा पाटो के छ भने यो सांस्कृतिक बहानामा पनि हामी यहाँ एकै रुमको छौँ तर यति टाढा भएर बस्छौँ कि एक एक सालसम्म कुरो हुँदैन। धेरै चुनौती छन्, यसको बावजुद पनि हाम्रो ध्येय, हाम्रो भित्रको मुटु कतै न कतै हाम्रो समाजलाई जोड्नु छ र यही दृष्टिकोणले हामी यो आयोजना गरेको छौँ। अन्त्यमा विश्वभर छरिरहेका नेपाली दाजुभाइहरूलाई केही कुराहरू मुगलानी खबर .com मार्फतबाट केही कुराहरू बताउन चाहनुहुन्छ कि? सन्तोषजी, अहिले सारमा भन्दा हामी नेपालको अवस्था र नेपालमा जुन एक आपसमा हेर्ने जनता र नेता खास गरी नेताप्रतिको जुन हिसाब छ त्यो हेर्दा सबै रुग्न भएको छ अहिले र हामी सबै साथी पुरै नेपालमा छरिएको सबै दाजुभाइहरूलाई एउटा आग्रह गर्न चाहन्छौँ कि राजनीतिक विचारधारा भिन्न हुनसक्छ, अरू धार पनि भिन्न हुनसक्छ तर अन्तमा हामी नेपाली नै छौँ र यो कुरालाई हामी कुनै पनि हिसाबमा कहिले पनि नबिसरौँ, यही हाम्रो ध्येय छ र यो ध्येयलाई यो जोड्नेलाई सांस्कृतिक हाम्रो संस्कारले नै पुष्ट गर्छ, हाम्रो संस्कारले नै पुष्ट गर्छ। आज त्यही भनेको एक अर्कोको अनुहारलाई नहेर्न सक्ने मान्छे पनि अहिले एकैसाथ झुमिएछ, कोही कसैलाई सोधेको छैन को कहाँको छ कोही कहाँको छ र यो काम संस्कृतिले मात्र गर्न सक्छ, अरू कसैले गर्न सक्दैन, अरू कुनै विचारले गर्न सक्दैन। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मुगलानी खबर .com मार्फतबाट, धन्यवाद यहाँलाई मुगलानी खबर .com हार्दिक स्वागत। नमस्कार सन्तोषजी, धेरै धन्यवाद सन्तोषजी। हाम्रो यो परदेशको भूमिमा रहेर पनि हामीले कति वर्षदेखि यहीँ बसिरहेका काम गरिरहेका नेपाली समुदायहरू छौँ। सबै पूर्व मेचीदेखि पश्चिम कालीसम्मका 75 जिल्लाका नेपालीहरू यहाँ कतारमा कार्यरत हुनुहुन्छ। हामीले बेला बेलामा यो सहृदय कार्यक्रमहरू आयोजना गर्छौँ जसले
एक आपसमा एक ठाउँको नेपालीलाई अर्को ठाउँको नेपालीसँग माया प्रेम साटासाट गर्नको लागि यस्ता किसिमका कार्यक्रमहरू निकै सहयोगी पनि हुने गर्दछन् र हामीलाई देशको न्यास्रोबाट घरको न्यास्रो लाग्नबाट पनि यस्ता कार्यक्रमहरूले धेरै हदसम्म हामीलाई राहत मिल्दछ एउटा घरको महसुस हुन्छ एउटा आफ्नै देशको महसुस हुन्छ यस्ता कार्यक्रमहरूको आयोजनाले आज हामी यहाँ सबै जिल्लाका सबै ठाउँका हिमाल पहाड तराई सबै ठाउँका साथीहरू जम्मा भएर रमाइलो गरेका छौँ यो नै यस कार्यक्रमको मुख्य उद्देश्य अथवा हामीलाई यो कार्यक्रमले दिएको सन्देश जस्तो लाग्छ प्राविधिक रूपमा कठिनाइहरू त हुने नै छन् किन हामी प्रवासको भूमिमा छौँ विभिन्न प्राविधिक कुराहरूको असुविधा पनि हुन्छ तथापि हामीले शुक्रबारको एउटा छुट्टी पाउँदछौँ र त्यो दिनलाई कसरी उपयोग गर्ने कसरी त्यसको हामीले सही सदुपयोग गर्ने सत्कर्ममा लगाउने सकारात्मक कामहरूमा लगाउने पोजिटिभ भाइब दिने किसिमका क्रियाकलापहरू गर्ने भन्ने हामीले सोचेर नै यस्ता किसिमका कार्यक्रमहरू आयोजना गर्दछौँ सामान्य प्राविधिक कुराहरू त हुन्छ हामी सबै साथीहरू छौँ एकअर्कासँग सहकार्य गर्दै त्यति धेरै कठिनाइ छैन सहजै रूपमा हामीले कार्यक्रम गरिरहेका छौँ आयोजकको रूपमा तिनवटा संस्थाहरू छौँ प्रमुख आयोजक संस्कार नेपाल सह आयोजकहरू जरुरो किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति र कर्मयोगी संस्था तिनवटा छौँ तर धेरै संस्थाका साथीहरू हुनुहुन्छ विभिन्न अन्य संस्थाहरूबाट पनि आउनुभएको छ यस कार्यक्रममा यो चाहिँ के हो भने समग्रमा हाम्रो यो सहृदय एक आपसमा चाहिँ माया साटासाट गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि हामी यहाँ यो तिनवटा मात्रै होइन देखिएको मात्रै तिनवटा हो हामी यहाँ विभिन्न सङ्घ संस्था विभिन्न क्षेत्रबाट धेरै साथीहरू छौँ यो तिनवटा संस्था मात्रै छैन यहाँ म जरुरो किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति कतारको भन्दा पनि कतारमा म सङ्गठन विभाग संयोजक छु र पूर्व संयोजक थिएँ र अहिले चाहिँ अन्तर्राष्ट्रिय शक्तिको चाहिँ सल्लाहकार हो विशेष गरी जरुरो किलो नेपालमा भएको मौलिक रैथाने शक्ति भनेर हामीले जुन एउटा महाअभियानको थालनी गरेका छौँ कि हामीले हाम्रो नेपालमा आफ्नो पहिचान आफ्नो मौलिकता अपनत्वलाई गुमाउनाले पराईको प्रतिमानहरूलाई अवलम्बन गर्नाले आजसम्म जुन समस्याहरू देशमा देखेका छौँ हामीले जुन पीडाहरू भोगेका छौँ र यो नेपाललाई आवश्यकता भएको र नेपाललाई अहिले चाहिएको नेपाललाई मात्रै होइन यो अभियान विश्वलाई नै चाहिएको छ कि हरेक आफ्नो देशले आफ्नो मौलिकतालाई आफ्नो संस्कृतिलाई जगेर्ना गर्दै मूलसँग अविच्छिन्न रहेर हामी चाहिँ स्थितिगत्यात्मक भएर समय सापेक्ष विभिन्न कार्यक्रमहरू अथवा विभिन्न राजनीतिक क्रियाकलाप होस् आर्थिक भौतिक हरेक क्रियाकलापहरू हामी समय सापेक्ष भएर गतिशील भएर तर मूलसँग अविच्छिन्न रहेर गर्ने गर्नुपर्दछ भन्ने मान्यता हाम्रो जरुरो किलो नेपालमा भएको मौलिक रैथाने शक्ति यो जुन महाअभियानले बोकेको छ र यो एउटा महाअभियान हो यो राजनीतिक पाटो मात्रै होइन यसमा सांस्कृतिक सामाजिक आर्थिक हरेक पाटाहरू समेटिएका छन् र हामीले यसमा विगत 3 वर्षदेखि काम गर्दै आइरहेका छौँ विभिन्न सङ्घ सङ्गठनहरू छन् यो हामीले हाल बाहिर रहेको कारणले गर्दा हामी अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत छौँ भने नेपालमा स्थानीय तहमा विभिन्न विभागहरू छन् त्यस अन्तर्गत रहेर साथीहरूले काम गरिरहनु भएको छ र हालसम्म हामीले 50 वटाभन्दा बढी जिल्लाहरूमा हाम्रो सङ्गठनहरू विस्तार गरेका छौँ र धेरै साथीहरू अहिले धेरै बुद्धिजीवी साथीहरू धेरै राम्रा सहृदय साथीहरू यो अभियानलाई मन पराइदिनु भएको छ र देशले अबको नेपालले मागेको शक्ति अबको नेपाललाई चाहिएको शक्ति वास्तवमा नै यही हो भन्ने कुराहरू धेरै ठाउँबाट आइरहेको छ उठिरहेको छ यो भनौँ एउटा समयको माग पनि हो अन्त्यमा मुगलानी खबर .com को मार्फतबाट तपाईँले विश्वभर छरिएर रहेका नेपाली दाजुभाइहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि हजुर अवश्य नै सर्वप्रथम त सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका प्रवासमा रहनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू आमा बुवा जति पनि हुनुहुन्छ सबैमा मेरो नमस्कार पक्कै पनि हामी परदेशमा विभिन्न कारणले परदेशका छौँ विभिन्न बाध्यताहरू छन् विभिन्न परिस्थितिहरू छन् देशमा देखिएका बेरोजगारको समस्या विविध कारणहरूले गर्दा हामी अवश्य बाध्य भएर परदेशिएका हौँ तथापि हामी जति समय विदेशमा बग्छौँ यहाँ केही सिकेर यहाँ केही सिपहरू जानेर सर्टेन पिरियडको लागि मात्रै केही समयको लागि मात्रै हामी बाहिर बस्ने हौँ अन्ततोगत हामी जाने भनेको आफ्नै ठाउँ हो आफ्नै देश हो आफ्नो माटोलाई नबिर्सौँ आफ्नो संस्कृतिलाई नबिर्सौँ जहाँ गए पनि हामीले हाम्रो मौलिक संस्कृतिको जगेर्ना गरौँ र नेपाललाई
पनि आफूले आफ्नो जुन ऊर्जाशील जवानी छ, ऊर्जाशील यो समय छ, त्यसको केही मैले देशको लागि पनि खर्चिनु पर्छ है भन्ने सबैले सोचौँ र अध्ययनको क्रममा होस् अथवा काम विशेषले होस् जति पनि बाहिर रहनुभएका छन् एकपल्ट जतिसक्दो छिटो आफ्नो अब अध्ययनहरू सकेर होस् अथवा चाहिँ कामहरू सकेर होस् आफ्नै देशमा केही गर्ने जमर्को गरेर फर्किनु होला। सबै हामी यही सोचले जाउँ, नेपाललाई बनाऊँ। अहिले तपाईँहरूले खोजेको जस्तै हाम्रो मनमा हामीले जुन परिवर्तनको चाहनाहरू राखेका छौँ त्यो परिवर्तनका चाहनाहरू जस्तै एउटा अभियान आएको छ जरोरो किलो महाअभियान, हजुरहरू सबै यो अभियानको बारेमा बुझ्नुहोला, हेर्नुहोला भन्दै म नमस्ते धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद मुगलानी खबर डट कम। साई भन्न भाचे न गाई खान मलाई थाहा छैन।